Hello everyone, welcome back. Last session मा हामीले इन्भेस्टमेन्ट अप्रेजल को बेसिक कन्सेप्ट्सहरु बुझ्यौं र आज यो सेसनमा चाहिँ त्यो कन्सेप्ट्सहरु अप्लाई गरेर हामी एउटा प्रब्लम सल्भ गर्न गइरहेका छौं. So, let's go to our requirement. We have to calculate accounting rate of return, then we have to calculate payback period. After that, we have to calculate net present value using discount rate of 10%. After that, we have to calculate internal rate of return. Then we have to calculate discounted payback period using discount rate of 10%. And finally, we have to choose appropriate project using each method and also considering all methods. यो सबै मेथड्सहरु युज गरेर हामी कुन प्रोजेक्ट बेस्ट छ भनेर आइडेन्टिफाई गर्छौं र सबै मेथड मध्ये कुन मेथड्स बेस्ट छ र त्यसैको बेसिसमा चाहिँ कुन प्रोजेक्ट बेस्ट छ भनेर पनि हामी डिटरमाइन गर्छौं. Now let's go to our scenario. In our scenario, Piper Company is contemplating 3 available investment opportunities, the cash flow of which are given below. तीनवटा प्रोजेक्ट रहेछ E, F र G, जसको चाहिँ हामीलाई इनिशियल इन्भेस्टमेन्ट पनि दिएको छ र एनुअल क्याश फ्लो पनि दिएको छ. एडिशनली हामीलाई के भनिएको छ भन्दा in each case the initial investment represents the purchase of plant and equipment whose realizable value will be 20% of initial cost receivable in addition to the above flow at the end of the life of the project. यो जति पनि इनिशियल इन्भेस्टमेन्ट भनेर छ यो सबै पर्चेज अफ PPE को रहेछ र यो प्रोजेक्ट इन भइसकेपछि हामीले यो इनिशियल इन्भेस्टमेन्टको 20% चाहिँ स्क्रैप भ्यालु रिसिभ गर्ने रहेछौं. अब हामीले सिनारियो पनि बुझ्यौं र रिक्वायरमेन्ट पनि बुझ्यौं. नाउ लेट्स गो थ्रु देम वन बाइ वन. अकाउन्टिङ रेट अफ रिटर्न. हामीलाई के थाहा छ भन्दा अकाउन्टिङ रेट अफ रिटर्न को फर्मुला रहेको छ एभरेज एनुअल अपरेटिङ प्रॉफिट डिवाइडेड बाइ इनिशियल क्यापिटल और एभरेज क्यापिटल. हामीलाई यहाँ क्वेशनमा स्पेसिफिकली भनिएको नै छ कि वी हैव टु क्याल्कुलेट accounting rate of return using average investment method. So for that, average investment भनेको हामीलाई थाहा छ initial investment plus scrap value divided by 2. हामीसँग initial investment छँदैछ. Now we have to determine scrap value. त्यसको लागि हामीसँग इन्फर्मेसन छ. हाम्रो क्वेशनमा के भनिएको छ भन्दा चाहिँ 20% of initial cost चाहिँ realizable value हो भनेको छ, which will be received at the end of the life of the project. भनेपछि हाम्रो स्क्रैप भ्यालु भनेको चाहिँ हुने भयो 20% अफ इनिशियल इन्भेस्टमेन्ट. यो जति पनि इनिशियल इन्भेस्टमेन्ट छ त्यो भनेको त आउटफ्लो थियो, त्यसकारण यो नेगेटिभ थियो. अब हाम्रो स्क्रैप भ्यालु भनेको त इनफ्लो हो, सो वी हैव टु मेक इट पोजिटिभ. फर दैट आई हैव युज्ड एब्सोल्युट फर इनिशियल इन्भेस्टमेन्ट र यो आयो हाम्रो हरेक प्रोजेक्टको लागि स्क्रैप भ्यालु. Now, after determining with scrap value, we can easily determine average capital. So, average capital will be absolute of initial investment plus scrap value divided by 2. यो आयो हाम्रो average investment. यसपछि अब हामीलाई निकाल्नु छ एभरेज एनुअल अपरेटिङ प्रॉफिट. हामीलाई त यो क्वेशनमा क्याश फ्लो दिइसकेको छ. अब हामीलाई क्याश फ्लोबाट अपरेटिङ प्रॉफिट निकाल्नु पर्यो. त्यसको लागि हामीलाई के थाहा छ भन्दा अपरेटिङ प्रॉफिट भनेको चाहिँ रेभेन्यू माइनस COGS माइनस अपरेटिङ एक्सपेन्स प्लस other operating income. यो जुन operating expense र operating income हुन्छ यसमा त cash related र non cash income expense दुवै इन्क्लुड भएको हुन्छ. सो अब हामीलाई operating profit बाट cash flow निकाल्नको लागि के गर्नु पर्यो त भनेर भन्दा operating profit बाट त्यो non cash expense हरुलाई एड ब्याक गर्नु पर्यो. non क्याश एक्सपेन्सहरुलाई हामी एड ब्याक गर्छौं र सँगसँगै नन क्याश इन्कमलाई हामी रिड्युस गर्छौं. अब यसमा त हामीलाई अपरेटिङ प्रॉफिट निकाल्नु छ. सो आवर फर्मुला फर अपरेटिङ प्रॉफिट विल बी क्याश फ्लो माइनस नन क्याश एक्सपेन्स प्लस नन क्याश इन्कम.
यो सिनारियोमा हामीलाई नन क्याश इन्कम त दिएको छैन, तर नन क्याश एक्सपेन्स सच एज डेप्रिसिएसन यो चाहिँ हामीलाई आउन सक्छ यहाँबाट। यहाँनिर भनिएको छ कि पर्चेज अफ पिपिई भनिसकेको छ भनेपछि यसमा अफकोर्स डेप्रिसिएसन आउँछ विच इज नन क्याश एक्सपेन्स एन्ड इज इन्क्लुडेड इन द क्यालकुलेसन अफ अपरेटिङ प्रफिट। सो अब हामी क्याश फ्लोबाट अपरेटिङ प्रफिट निकाल्नको लागि चाहिँ एक्युमुलेटेड डेप्रिसिएसनलाई रिड्युस गर्छौँ। फर द्याट वी हेभ टु क्यालकुलेट एक्युमुलेटेड डेप्रिसिएसन। अब हामीलाई के पनि थाहा छ भन्दा यो जुन अघि हामीले स्क्रैप भ्यालु भनेर निकाल्यौं यो भनेको त इनिशियल कस्ट अफ क्यापिटल माइनस एक्युमुलेटेड डेप्रिसिएसन पनि हो हैन। सो नाउ एक्युमुलेटेड डेप्रिसिएसन भनेको इनिशियल कस्ट अफ क्यापिटलबाट हामीले स्क्रैप घटायौं भने पनि एक्युमुलेटेड डेप्रिसिएसन आउने भयो। सो आवर इनिशियल कस्ट अफ क्यापिटल भनेको हुने भयो एब्सोल्युट अफ इनिशियल इन्भेस्टमेन्ट माइनस स्क्रैप भ्यालु। अब यति आइसकेपछि हामीले अपरेटिङ प्रफिट निकाल्न सक्छौं। टोटल अपरेटिङ प्रफिट भनेको के हुने भयो त भन्दा सम अफ क्याश फ्लो र यसबाट हामी एक्युमुलेटेड डेप्रिसिएसनलाई रिड्युस गर्छौं। यो त भयो हाम्रो टोटल अपरेटिङ प्रफिट। अब हामीलाई यो आरओसी निकाल्नको लागि त हामीलाई टोटल भन्दा पनि एभरेज एनुअल अपरेटिङ प्रफिट निकाल्नु छ। सो अब हामी एभरेज एनुअल अपरेटिङ प्रफिट निकाल्छौं। एभरेज एनुअल अपरेटिङ प्रफिट यसको लागि हामी के गर्छौं जति पनि टोटल अपरेटिङ प्रफिट छ यसलाई हामी काउन्ट अफ number of years in which cash flow is received ले डिवाइड गर्छौं र यो आयो हाम्रो एभरेज एनुअल अपरेटिङ प्रफिट। अब हामीलाई एभरेज एनुअल अपरेटिङ प्रफिट पनि आइसक्यो, एभरेज क्यापिटल पनि आइसक्यो भनेपछि we can easily calculate ROCE which is also called ARR हैन। अब यो निकाल्नको लागि हामी गर्छौं and average annual operating profit divided by average capital। यो गर्दा हाम्रो प्रोजेक्ट E, F र G को लागि ROCE आयो 33%, 46% and 31% respectively। सो अब ROCE बाट हामीले कुनै पनि प्रोजेक्ट सेलेक्ट गर्ने कि नगर्ने त भनेर डिसाइड गर्नको लागि हाम्रो डिसिजन रुल रहेको छ ROCE greater than targeted return or ROCE higher than another investment। अब यसमा टार्गेटेड रिटर्न त दिएको छैन, सो हामी हायर देन अनदर इन्भेस्टमेन्ट हेर्छौं। यसमा सबैभन्दा हाईएस्ट ROCE आएको छ प्रोजेक्ट F को। So on the basis of ROCE we will select project F। Now let's go to calculation of payback period। Payback period भनेको के हो त भन्दा it is the time taken by the operating cash flow to pay back the initial investment। कति टाइम पछि चाहिँ हामीले रिसिभ गर्ने क्याश फ्लोले चाहिँ इनिशियल इन्भेस्टमेन्टलाई पेब्याक गर्छ भनेर। सो नाउ इन दिस सिनारियो हामीलाई यो जति पनि क्याश फ्लो दिएको छ त्यो त भइ नै हाल्यो र यो सँगसँगै हामीलाई भनिएको छ कि एडिशनल हामीलाई 20% अफ इनिशियल इन्भेस्टमेन्ट विल बी रिसिभ्ड एज स्क्रैप। सो हामी यसलाई पनि एड गर्छौं। फर प्रोजेक्ट F मा पनि हामी सेम गर्छौं, यो प्लस 20% अफ इनिशियल इन्भेस्टमेन्ट। र सँगसँगै सरी यसमा हैन हामी यो 15 मा गर्दैनौं, हामी यसलाई गर्छौं यसमा 20% अफ इनिशियल इन्भेस्टमेन्ट। नाउ यसमा पनि हामीले इयर इनको क्याश फ्लोमा 20% अफ इनिशियल इन्भेस्टमेन्ट गर्छौं। अब हाम्रो क्याश फ्लोहरु ओभरअल क्याश फ्लो आइ नै सक्यो। अब यसपछि हामी निकाल्छौं क्युमुलेटिभ क्याश फ्लो। क्युमुलेटिभ क्याश फ्लो हाम्रो इयर 0 को लागि हुन्छ जति कस्ट छ त्यति नै
र year 1 को लागि अब हामी यसमा यति क्याश रिसिभ गरेपछि हामीले 75 रिसिभ गर्नु छ यसरी नै गर्दै जान्छौं र हामीले यसमा देख्छौं कि year 3 मा त year 3 कम्प्लिट हुँदा त हाम्रो क्याश फ्लो क्युमुलेटिभ क्याश फ्लो पोजिटिभ भइसकेको छ भनेपछि year 2 र year 3 को बीचमा चाहिँ हाम्रो इन्भेस्टमेन्टले चाहिँ पेब्याक गर्दो रहेछ अब कति मन्थ्समा भनेर निकाल्नको लागि चाहिँ हामी के गर्छौं भन्दा यहाँनिर हाम्रो year 2 को एन्डमा 25 रिसिभ गर्न बाँकी छ भने year 3 मा हामीले 50 रिसिभ गरेछौं ओभरअलमा सो हामी के अज्युम गर्छौं भन्दा यो 50 चाहिँ year 3 मा चाहिँ हरेक मन्थमा प्रोपोर्सनली रिसिभ भएको भनेर अज्युम गर्छौं सो हामीलाई के भयो भन्दा 12 महिनामा हामीले 50 रिसिभ गर्यौं भने हामीलाई 25 रिसिभ गर्न बाँकी थियो 25 रिसिभ हामीले 6 मन्थ्समा गर्छौं भनेपछि प्रोजेक्ट ई को लागि पेब्याक पिरियड हुने भयो 2 years and 6 months 2 years and 6 months यस्तै प्रोजेक्ट एफ को लागि पनि हामी क्युमुलेटिभ क्याश फ्लो निकाल्छौं यो निकाल्दा देखियो कि year 5 मा पोजिटिभ भएको छ भनेपछि year 4 र year 5 को बीचमा चाहिँ यो क्याश फ्लो पेब्याक भयो नाउ यसको लागि पनि हामी सेम गर्छौं 12 divided by 224 into 60 भनेपछि यसमा हामीले 4 years and 3 months मा रिसिभ गर्छौं now for project Z we repeat same यसमा देखिएको छ कि year 2 मा चाहिँ हामीले पोजिटिभ क्युमुलेटिभ क्याश फ्लो रिसिभ गरेको छौं भनेपछि year 1 र year 2 को बीचमा रिसिभ गर्यौं year 1 को इनमा हामीलाई 50 रिसिभ गर्नु थियो भने year 2 मा ओभरअलमा 114 रिसिभ गर्यौं सो 12 divided by 114 into 50 गर्दा 5 months मा रिसिभ गर्ने रहेछौं सो पेब्याक पिरियड will be 1 year and 5 months so अब पेब्याक पिरियडबाट हामीले इन्भेस्टमेन्टहरुलाई चुज गर्नु पर्दा हाम्रो डिसिजन रुल रहेको छ invested cash return within targeted period but here we do not have targeted period so next one is invested cash return sooner than another investment मानिस यसमा सबैभन्दा sooner हामीले cash return पाउने initial investment return पाउने भनेको प्रोजेक्ट जी मा रहेको छ so on the basis of payback period we will select project Z now let's go to our third requirement which is calculation of net present value using discount rate of 10% so यसको लागि मैले यही ओभरअल क्याश फ्लो इन्क्लुडिङ स्क्रैप भ्यालुलाई कपी पेस्ट गरे सो यसमा चाहिँ हाम्रो के रहेको छ भन्दा डिस्काउन्ट रेट दिएको छ which is 10% डिस्काउन्ट रेट रहेको छ यसलाई हामीले दुईटा मेथड युज गरेर or 3 वटा मेथड युज गरेर गर्न सक्छौं एउटा रहेको छ हामीले जुन अस्ति भन्यौं कि डिस्काउन्टिङ इज अपोजिट अफ कम्पाउन्डिङ सो हामीले यसरी प्रेजेन्ट भ्यालु निकालेको छ फ्युचर भ्यालु डिवाइडेड बाइ 1 + r टु द पावर n गरेर हामी यसमा पनि त्यसरी नै गर्न सक्छौं फ्युचर भ्यालु डिवाइडेड बाइ 1 + डिस्काउन्ट रेट टु द पावर n यसलाई मैले फ्रीज गर्नु पर्यो यो रह्यो हाम्रो प्रेजेन्ट भ्यालु अफ क्याश आउटफ्लो एन्ड प्रेजेन्ट भ्यालु अफ क्याश इनफ्लो सँगसँगै हामीलाई एक्जाममा प्रेजेन्ट भ्यालु टेबल पनि दिएको हुन्छ जसमा डिस्काउन्ट फ्याक्टर हुन्छ त्यसलाई युज गरेर पनि हामीले निकाल्न सक्छौं जति पनि डिस्काउन्ट फ्याक्टर हुन्छ त्यसलाई हामी क्याश फ्लो सँग मल्टिप्लाई गर्छौं र त्यो गरेपछि हामीले त्यो क्याश फ्लोको प्रेजेन्ट भ्यालु पाउँछौं सो फर डिस्काउन्ट रेट अफ 10% हाम्रो year 1 मा छ 0.909 सो year 0 मा 1 नै हुने भयो year 1 मा 0.909 year 2 मा हुने भयो 0.826 year 3 मा 0.751 र year 4 मा रहेको छ 0.683 र जति पनि डिस्काउन्ट फ्याक्टर छ यसलाई हामी
cash flow ले multiply गर्छौं and this will give us present value. This will be approximately equal to previous one. अर्को एउटा मेथड पनि छ यसमा यो जति पनि यो 50 50 50 भनेको छ यो त आइडेन्टिकल क्याश फ्लो रिसिभ गरेको हो सो दिस आर आवर एन्युटी सो हामी के गर्न सक्छौं भनेर भन्दा यहाँ निर हामी अर्को एउटा मेथडलाई पनि राख्दियौ सो यसमा चाहिँ यता डिस्काउन्ट फ्याक्टर युज गरेको जस्तै यो तीनटाको लागि चाहिँ हामी एकैचोटीमा एन्युटी फ्याक्टर पनि युज गर्न सक्छौं सो आवर एन्युटी फ्याक्टर विल बी 10% को लागि 3 years को लागि हैन 1 2 3 3 years को लागि हाम्रो एन्युटी फ्याक्टर रहेको छ 2.487 2.487 यो गरिसकेपछि हामी यो एउटालाई मात्र मल्टिप्लाई गरिने पुग्यो लास्ट को लागि हामी फेरि डिस्काउन्ट फ्याक्टर नै युज गर्छौं दैट इज 0.683 र अब यसरी नै यो क्याश फ्लो लाई हामी डिस्काउन्ट फ्याक्टर सँग र एन्युटी फ्याक्टर सँग मल्टिप्लाई गर्छौं नाउ अब हामीलाई थाहा छ कि NPV that is net present value is the net of present value of income and present value of outflow so we will sum up this and this will give us net present value of 50 similarly we repeat this for project Z and project F so these were our cash flows for this we use discount factor मैले डिस्काउन्ट फ्याक्टर मात्र युज गरि अहिलेलाई 0.683 छ भनेपछि यता 0.621 छ इयर 5 को लागि यसमा इयर 5 मा पनि रिसिभ भएको छ त्यही भएर हामी यो एडिशनल राख्छौं र अब मैले यसलाई र यसलाई मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु निकाल्छु यो गरी and this will give us net present value of 66 I repeat same for project Z यसमा पनि मैले डिस्काउन्ट फ्याक्टर लिए र यसरी नै मल्टिप्लाई गरे क्याश फ्लो एन्ड डिस्काउन्ट फ्याक्टर मल्टिप्लाई गरिसकेपछि यो सबलाई sum up गरी present value लाई and it will give us net present value of 33.24 यसरी net present value आइसक्यो अब net present value बाट हामीले डिसाइड गर्नको लागि हाम्रो डिसिजन रुल रहेको छ net present value पोजिटिभ हुनु र अर्को net present value higher than another investment यो तीनटै प्रोजेक्टमा हाम्रो net present value पोजिटिभ छ भनेपछि सेकेन्ड अप्सन हेर्नु पर्यो सेकेन्ड रुल हेर्नु पर्यो दैट इज net present value higher than another investment यो तीनटै मध्ये हाम्रो हाईएस्ट net present value कुनमा आएको छ त भने भन्दा प्रोजेक्ट F ले हामीलाई 66 को net present value दिएको छ जसले गर्दा हामी net present value बाट सिलेक्ट गर्दा फेरि पनि प्रोजेक्ट F लाई नै सिलेक्ट गर्छौं now let's go to another method that is calculate the IRR IRR निकाल्नको लागि पनि हामीलाई के थाहा छ भनेर भन्दा IRR निकाल्ने दुईटा फर्मुला छ एउटा अनइभन क्याश फ्लो भयो भने हामी यो फर्मुला युज गर्छौं भने इभन क्याश फ्लो छ भने हामीले एन्युटी फ्याक्टर युज गर्छौं सो यसमा मैले अहिले पनि क्याश फ्लो लिए अब यसमा सबै हाम्रो जति पनि प्रोजेक्ट छ सबैमा अनइभन क्याश फ्लो नै छ सो हामी माथिको फर्मुला युज गर्छौं त्यसको लागि हामीलाई एनपीवी निकाल्नु पर्यो दुईटा डिफरेन्ट रेटमा एउटा रेटमा त हामीले निकालिन सकेका छौं दैट इज 10% सो अब नेक्स्ट रेट हामी डिटरमाइन गर्छौं त्यसको लागि हामी जुन पनि
rate use गर्न सक्छौं. So here I use 20%. 20% गरिसकेपछि म फेरि पनि अघि जस्तै डिस्काउन्ट फ्याक्टर राख्छु. 20% को लागि हाम्रो डिस्काउन्ट फ्याक्टर रहेको छ. year 1 को लागि 1 नै भयो. year 2 को लागि 0.833. then year 2 को लागि 0.694. 0.579. 0.482. यो गरी मैले now म मल्टिप्लाई गर्छु यो क्याश फ्लो र डिस्काउन्ट फ्याक्टरलाई. On summing this up, we will get net present value at discount rate of 20%. I repeat, same for project F and project Z. माथिबाट मैले क्याश फ्लो कपी गरे, डिस्काउन्ट फ्याक्टर पनि कपी गरे अघि नै. then year 5 को लागि additional discount factor that is 0.402 राखे र फेरि पनि मल्टिप्लाई गरेर म प्रेजेन्ट भ्यालु निकाल्छु र यसलाई सम अप गरेर I'll calculate net present value. Repeating same for project Z. यो रह्यो cash flow. These are discount rate. We multiply them to get present value and summing up gives net present value. यति आइसकेपछि अब हामीलाई थाहा छ कि हाम्रो IRR को फर्मुला के हो भन्दा lower rate plus NPV at lower rate multiplied by higher rate minus lower rate divided by NPV at higher rate minus NPV at lower rate. So यसमा हुने भयो हाम्रो lower rate is 10% plus NPV at lower rate divided by NPV at lower rate minus NPV at higher rate multiplied by higher rate minus lower rate. यो आयो हाम्रो 25% को IRR. त्यसरी नै मैले प्रोजेक्ट F को पनि IRR निकाल्छु. That is यो 10% डिस्काउन्ट रेटमा थियो. यो पनि 10% डिस्काउन्ट रेटमा थियो र यतानिर 20% डिस्काउन्ट रेटमा थियो र यो पनि 20% डिस्काउन्ट रेटमा थियो. सो अब यसमा हुन्छ हाम्रो प्रोजेक्ट F को लागि our IRR will be lower rate plus NPV at lower rate divided by NPV at lower rate minus NPV at higher rate multiplied by higher rate minus lower rate. It gives IRR of 22%. Repeating same for project Z. So project E को लागि हाम्रो IRR रहेको छ 25%, F को लागि 22% and Z को लागि छ 24%. हाम्रो IRR को डिसिजन रुल के रहेको छ भन्दा ग्रेटर देन कस्ट अफ क्यापिटल हुनु पर्छ. यसमा त कस्ट अफ क्यापिटल कुनै पनि दिएको छैन, बट अब हाईएस्ट IRR भएको चुज गर्नु पर्यो भने will project E will be selected. यसपछि अब हामीलाई निकाल्नु छ discounted payback period using discount rate of 10%. भनेपछि discounted payback period निकाल्नको लागि हामी cash flow को सट्टा discounted cash flow use गर्छौं. So let's use the data from calculation of NPV. So मैले
डिस्काउन्टेड क्याश फ्लो लिएर आउँछु। यो रह्यो डिस्काउन्टेड क्याश फ्लो। यसलाई मैले यता राखेँ, भ्यालु पेस्ट गरिदिएँ। सो यसपछि म निकाल्छु क्युमुलेटिभ क्याश फ्लो सेम एज पेब्याक पिरियड, यो प्लस यो। सो यसमा पोजिटिभ क्याश फ्लो आएको छ इयर 4 मा र यसमा एकदम नोमिनल छ। सो आई से इज discounted payback period is 3 years. Similarly, project F को लागि पनि मैले discounted cash flow नै यता भ्यालु पेस्ट गरिदिन्छु। यो गरी मैले भ्यालु पेस्ट र यसरी नै मैले क्युमुलेटिभ क्याश फ्लो निकाल्छु। र हाम्रो पोजिटिभ आएको छ इयर 5 मा र मन्थ्स निकाल्नको लागि म गर्छु 12 divided by 72.47 into 12 divided by हाम्रो 139.10 12 महिनामा रिसिभ भएको हो। सो 72.47 रिसिभ हुन हामीलाई लाग्यो 6 महिना। सो our discounted payback period is 4 years and 6 months. Similarly, for project Z, I again copy discounted cash flow, discounted at rate of 10%. यसलाई मैले गरी भ्यालु पेस्ट र अब म क्युमुलेटिभ क्याश फ्लो निकाल्छु। निकालेपछि आयो इयर 2 मा नै हाम्रो फुल्ली रिसिभ भएको छ। यसमा पनि कति महिना लाग्यो भने स्पेसिफिकली निकाल्नको लागि 12 मन्थ्समा हाम्रो 94.164 रिसिभ भयो भनेपछि 60.92 रिसिभ गर्न हामीलाई 7 मन्थ्स लाग्यो। यसमा सबैमा मैले राउन्ड डाउन नै गरेको छु। सो इट विल बी 1 year and 7 months. So discounted payback period बाट हामीले प्रोजेक्ट सेलेक्ट गर्नु पर्यो भने लोएस्ट रहेको छ हाम्रो प्रोजेक्ट C को। सो वी विल सेलेक्ट प्रोजेक्ट C। सो हामीले हरेक मेथडबाट कुन चाहिँ प्रोजेक्ट बेस्ट हुन्छ भनेर डिटरमाइन गर्यौं र फाइनली भनेको छ कि सबै मेथड्सलाई कन्सिडर गर्ने हो भने चाहिँ कुन प्रोजेक्ट बेस्ट हुन्छ र हामीलाई थाहा छ कि सबै मेथड्सहरु मध्ये सुपेरियर मेथड इज NPV। सो NPV बाट निकाल्दा we get that the project with higher NPV is project F. So we select project F at last. So this much for this question. If you have any confusion, don't forget to comment. Thank you.